नमस्कार दर्शकवृन्द, कार्यक्रम एसयु अफ द डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। आज विश्व स्वास्थ्य दिवस, विशेष गरी स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउनु पर्ने आवश्यकतामा जोड दिँदै नेपालमा पनि स्वास्थ्य दिवस मनाइँदैछ। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको स्थापना भएको दिनदेखि नै विश्व स्वास्थ्य दिवस मनाउने गरिन्छ। अप्रिल 7 दिनलाई विश्व स्वास्थ्य दिवसका रूपमा मनाउने गरिन्छ र विश्व स्वास्थ्य दिवसका दिन चाहिँ नेपालमा अनेकौँ समस्याहरू छन्। स्वास्थ्य सम्बन्धी समस्याहरूलाई चाहिँ र विभिन्न महामारीका विरुद्ध लड्नका निम्ति चाहिँ विश्व स्वास्थ्य सङ्गठनले सहयोग गर्दै आएको छ। दर्शकवृन्द, विश्व स्वास्थ्य दिवस आज मनाइरहँदा देशमा भएको यो वायु प्रदूषण सँगसँगै कोरोना महामारी विरुद्ध आम नेपाली जनता वर्षौँदेखि लडिरहेका छन् र अहिले हामी देख्न पनि सक्छौँ आजको पनि मौसम वायु प्रदूषणले गर्दा गर्मी हुनुपर्ने समयमा, मौसम खुल्ला हुनुपर्ने समयमा पनि मौसम धुमिएको छ र यो वायु प्रदूषणका कारणले गर्दा भएको र यसबाट हामी बच्नका निम्ति चाहिँ कतिको सचेत छौँ त यो अहिलेको अहम प्रश्न बनेको छ। वायु प्रदूषण पनि अहिले बढिरहेछ, विशेष गरी अब चैतमा अलिक गर्मी पनि बढ्नुपर्ने हो, तर प्रदूषणका कारण अहिले मौसम पनि धुमिरहेछ, सँगसँगै कोरोना पनि बढिरहेछ। यहाँले चाहिँ अहिले कस्तो अनुभव गरिरहनु भएको छ यो प्रदूषणले गर्दा? मैले पर्सनली त्यस्तो हेल्थ इस्युहरू, मतलब स्वास्थ्य समस्याहरू चाहिँ त्यस्तो केही फेस गरेको छैन गर्नलाई। तैपनि अब न्युजहरूमा चाहिँ सुन्ने गरेको, आँखा पोल्नेदेखि लिएर सास फेर्न गाह्रो हुने, त्यस्तो थुप्रै मान्छेहरूले त्यो खालको समस्याहरू चाहिँ आफ्नो समस्याहरू राखेको चाहिँ मैले सुनेको छु, मिडियाहरूमा चाहिँ देखिरहेको छु। अहिले पर्सनल्ली मैले फेस गरेको, आँखाहरू पोल्ने त्यस्तो नभए पनि श्वास प्रश्वासमा केही समस्याहरू चाहिँ भएको, मतलब यो वायु प्रदूषणको कारणले गर्दाखेरि चाहिँ दृश्यहरू पनि अब त्यस्तो राम्रो छैन, त्यसले गर्दाखेरि पनि अलि मतलब श्वास प्रश्वासमा केही समस्या हो कि जस्तो मात्रै हो, खासै त्यस्तो धेरै नै समस्या चाहिँ फेस गरेको छ। कोरोना पनि बढिरहेछ अहिले नेपालमा, पनि नयाँ प्रकारको कोरोनाको भाइरस पुष्टि भइसकेको छ। अब यसबाट बच्नका निम्ति चाहिँ यहाँले के कस्ता उपायहरू अप्नाइरहनु भएको छ? पहिला जस्तै मास्क लगाउने, सेनिटाइजरहरू चाहिँ प्रयोग गर्ने, सामाजिक दूरीहरू चाहिँ कायम गरेर मान्छेहरूसँगको भेटघाटमा, बिचमा अलिकति अब कोरोनाको प्रकोप अलिक न्यूनीकरण भयो भन्ने हिसाबले चाहिँ सामाजिक दूरीहरू चाहिँ कायम गर्ने कुराहरूलाई चाहिँ हटाउँदै गइएको थियो। अहिले अब पछिल्लो यो नयाँ स्ट्रेन आएको कारणले गर्दाखेरि र त्यसको फेटालिटी, मतलब मृत्युदर, अनि त्यसले गर्दाखेरि चाहिँ समस्या, स्वास्थ्य समस्याहरू चाहिँ अलि जटिल खालको देखाएको कारणले गर्दाखेरि चाहिँ अलि बढी सजग भएर कोरोनालाई जुन सुरुवाती चरणमा चाहिँ जसरी हामी डराउँथ्यौँ कोरोनादेखि, अहिले पनि त्यसरी नै सावधानीका उपायहरू त्यसरी नै अपनाउनु पर्छ जस्तो लाग्छ मलाई। काम नगरी भएको छैन, बच्चा पढाउनु पऱ्यो, पाल्न पऱ्यो, श्रीमती पाल्न पऱ्यो, होइन गर्दाखेरि काम नगरी नभएपछि अब जे नै रोग लाग्यो नि गर्नु पऱ्यो नि। डर लाग्दैन यहाँलाई? यसो मास्क लाउनुपर्छ, नजिक हुनु हुँदैन बुढाबुढीसँग, ठिटालाई केही हुँदैन, यो हावाले धुवाले पर्छ। सर्वप्रथम स्वागत छ यहाँलाई म्याम कार्यक्रममा। धन्यवाद। अब आज विश्व स्वास्थ्य दिवस विश्वभरि नै मनाइरहेको छ, नेपालमा पनि मनाइरहेको छ, खास गरी यति बेला कोरोनाको सङ्क्रमण पनि बढिरहेको छ, यसलाई मध्यनजर गर्दै सरकारले विभिन्न स्वास्थ्यका मापदण्डहरू पनि तोकेको छ र आज स्वास्थ्य दिवस मनाइरहँदा आम सर्वसाधारणहरूलाई चाहिँ तपाईँ के आग्रह गर्न चाहनुहुन्छ? सबैभन्दा पहिला त म न्युज 24 यो महत्त्वपूर्ण विषयको लागि कार्यक्रम बनाउनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई निरोगी रहनको लागि शुभकामना दिन चाहन्छु। यति भन्दा भन्दै केही महत्त्वपूर्ण विषयहरूमा फोकस चाहिँ गर्नैपर्ने हुन्छ र अहिलेको ज्वलन्त समस्या भनेको वायुको प्रदूषण देखिएको छ, जसले गर्दा यस्तो झलमल्ल घाम लाग्नुपर्ने चैतको अन्तिम साता पनि स्वेटर लगाएर बस्नुपर्ने भएको छ, घाम छिरेर तलसम्म आउन सकेको छैन, धुवा र तुवालोले वातावरण एकदमै प्रदूषित भएको छ। यस्तो प्रदूषणले के गर्छ भने मान्छेको एउटा त बाहिरी रूपमा हेर्दा आँखा पिरो हुने जस्तो समस्याहरू हुन्छ भने भित्र पनि हाम्रो फोक्सोमा, हाम्रो ब्लड प्रेसरमा र गर्भवती महिलाहरू छन् भने पेटभित्रको बच्चाको स्वास्थ्यमा समेत नराम्रो असरहरू पार्न सकेको हुन्छ। त्यसकारण यस्तो बेलामा चाहिँ भरसक बाहिर ननिस्किने, निस्किनै परेमा मास्क लगाएर निस्किने भन्न चाहन्छु सर्वसाधारणलाई। र सरकारलाई म के भन्न चाहन्छु भने यसमा वायु प्रदूषणका कारणहरूको विश्लेषण गर्दाखेरि यो हाम्रो जुन भौतिक संरचनाहरू छन् सडक लगायतका विभिन्न व्यापारिक र सार्वजनिक
भवनहरू त्यसका निर्माणहरूको गति सुस्त भयो. अब त्यसले गर्दाखेरि त्यो धुलो त कहिले पनि कम हुने भएन. एउटा त्यो भयो, अर्को वायु हाम्रो भेहिकलको प्रदूषण जुन अस्ति नै हामीले लकडाउनको बेलामा झलमल्ल आकाश देखिन्थ्यो, गाडीहरू कम चलाइथ्यो नि त सडकमा. अहिले गाडीहरूको मात्र पनि त्यति छ, बाटोमा खाल्टाखुल्टीहरू छ, त्यसले गर्दा धुवा उड्ने त्यो बढी भयो. त्यस कारण त्यस्ता कुराहरूमा इँटाभट्टाहरूमा अलिकति नियन्त्रण नियमन गर्नु पर्यो. र सर्वसाधारण जसले घरहरू बनाइराख्नु भएको छ उहाँहरूले पनि आफ्नो बालुवाहरूमा पानीहरू राखेर धुलोलाई उड्न नदिने गर्नु पर्यो, होइन? र हामी सबैले कन्ट्रिब्युसन गर्न सक्छौँ. र यस्तै बेलामा आएर फेरि काठमाडौँको फोहोर मैला पनि राम्रोसँग उठेको छैन भनेपछि त्यहाँको जुन जोखिम छ आगलागी लगायतका धुवा धुलो र यो बायोलोजिकल भन्छौँ हामी इम्प्युरिटिज, त्यो शुद्ध एटमोस्फियरमा मिसिने वातावरणमा मिसिने र त्यसले हामीलाई स्वास्थ्यलाई झन् थप जोखिम ल्याउने यस्ता समग्र कुरा भइराखेको हुनाले चाहिँ अहिलेको लागि वातावरण प्रदूषण चाहिँ प्रमुख हो. अब नेपाल हाम्रो यस्तो सुन्दर देश होइन, सगरमाथाको देश हामी कति प्राउडली भन्छौँ, तर अहिले हेर्नुहोस् त नम्बर वानमा टप इन द वर्ल्ड पोल्युसनमा, त्यो त साह्रै नै भएन नि त. त्यस कारण हामी सबैले आफ्आफ्नो तर्फबाट पनि प्रयास गर्नुपऱ्यो, सरकारले झकझक्याउनु पऱ्यो. र तपाईँहरूको त्यसैले मैले यो कार्यक्रमलाई विशेष धन्यवाद पनि भनेको हो, किनभने यस्ता इस्युहरू फोकस गर्नै पर्छ. त्यसको साथै अब विश्व स्वास्थ्य दिवसमा चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठन लगायतका विभिन्न संस्थाहरूले चाहिँ र हाम्रो नेपालको संविधानले परिकल्पना के गरेको छ भने सबैले स्वास्थ्य पाउनुपर्छ, होइन त. निःशुल्क स्वास्थ्यको प्राथमिक स्वास्थ्यको अधिकार निःशुल्क छ र स्वास्थ्य सबैको पहुँचमा हुनुपर्छ भनेको छ. नेपालको हकमा हाम्रो स्वास्थ्य क्षेत्रले साँच्चै भन्यो भने धेरै राम्रो प्रगति गरेको छ, त्यसको लागि हामी खुसी हुनुपर्ने धेरै धेरै कारणहरू छन्. त्यति भन्दा भन्दै पनि पहुँच सबैको समान छैन. अझै पनि हाम्रो सुदूरपश्चिममा मध्यपश्चिममा तराईका धेरै जिल्लाहरूमा स्वास्थ्यका संस्थाहरू भए तापनि सेवा प्रवाह राम्रोसँग भएको छैन, किनभने स्वास्थ्य कर्मीहरूको उपस्थिति र सेवाको गुणस्तर साह्रै नै न्यून छ. त्यसले गर्दाखेरि अहिलेको यो वर्षको विश्व स्वास्थ्य सङ्गठनको स्लोगनै पनि छ त्यो पहुँचलाई बढाउने र त्यो ग्याप जुन हुन्छ धनी र गरिबका बिचमा अथवा विभिन्न जात जातिका बिचमा त्यो ग्यापलाई कम गर्ने, र त्यसको लागि सरकारले अनुगमन संयन्त्रलाई अझ बलियो बनाउनुपर्छ. मुख्य कुराहरू त यी नै हुन्, तर अब धेरै अन्य विषयहरूमा पनि थप कुराहरू गर्न सकिन्छ. जस्तो म्याम, अब अहिले नेपाल नम्बर वानमा परेको छ, विश्वकै पहिलो नम्बरमा परेको छ प्रदूषित वायु प्रदूषणको हिसाबले. नेपाल पहिलो नम्बरमा परिरहँदा आम सर्वसाधारणहरूले चाहिँ अहिले अब जसरी अब आवश्यक काम परे मात्र घर बाहिर निस्कनु भनेर भनिरहेको छ, सरकारले पनि त्यसै भनेर घरभित्रै बस्न आग्रह गरेको छ. तर कतिपय सर्वसाधारणहरूलाई बाहिर ननिक्लिकन बाहिर बसेर काम नगरिकन आफ्नो बिहान बेलुकाको छाक टार्ने अवस्था पनि छैन. त्यस्ता सर्वसाधारणहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? त्यस्तो सर्वसाधारणलाई त अब बिचराहरूको दैनिक छाक टार्नलाई ननिस्की हुने उपाय छैन भने हामीले भन्न पनि गाह्रो हुन्छ नि. तर मास्क लगाउनुहोस् भन्नु पर्यो. मास्कले चाहिँ कोभिडबाट पनि र यो वातावरणीय प्रदूषणबाट पनि दुवैबाट केही हदसम्म भए पनि प्रोटेक्ट गर्छ. तर सर्वसाधारणलाई ननिस्क भनेर त उपाय भएन नि. त्यसैले मैले अघि सरकारले गर्नुपर्ने काम र त्यसका प्राथमिकता र ठुला ठुला निर्माण गरिराखेका छन् जसले सडकहरू अधकल्चो छोडिएका, भौतिक संरचनाहरू अधकल्चो छोडिएका, तिनलाई तदारुकताका साथ सम्पन्न गर्नेतर्फ लाग्नु पर्यो र प्रदूषणका विभिन्न कुराहरूको अध्ययन गरेर त्यसलाई कम गर्नेतर्फ हामी जानु पर्यो. यो त भयो प्रदूषणको कुरा म्याम. जस्तो अब अहिले नयाँ भेरिएन्टको कोरोना भाइरस चाहिँ जुन एकदम तीव्र गतिमा फैलिरहेको छ, छिमेकी देश भारतमा चाहिँ पछिल्लो 24 घन्टाकै तथ्याङ्क हेर्ने हो भने पनि 1,00,000 बढी सङ्क्रमितहरू थपिएको अवस्था छ. अब नेपाल छिमेकी देश सिमानाकाबाट भारतीयहरू आउजाउ हुने सँगसँगै नेपालीहरू पनि रोजगारीको सिलसिलामा जानुभएको छ, आउजाउको सङ्ख्या बढिरहेको छ अहिले. अब यसो हुँदाखेरि नेपालमा चाहिँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या जेठ असारमा स्वास्थ्य मन्त्रीले नै भन्नुभएको छ एकदमै बढी हुन्छ भनेर अनुमान गरिसक्नु भएको छ, तपाईँ के भन्नुहुन्छ? हामी बस्यौँ भने यो यसलाई नियन्त्रण गर्न पनि सकिन्छ या के धारणा? यो भेरिएन्ट नयाँ अहिले आयो होइन, र भनौँ न
वर्षका क्रममा महिनाका क्रममा आगामी दिनहरूमा नयाँ नयाँ भेरिएन्ट अझ पनि थपिन सक्छन्। यसको एउटै प्रिन्सिपल के हो भने क्वारेन्टाइन, आइसोलेट, ट्रिट होइन त र प्रोटेक्ट। त्यसकारण जुन हामीले सुरुमा गरेका थियौँ अब बाहिरबाट आउने सङ्क्रमित व्यक्ति बाहिरबाट आउने पोटेन्सियली सङ्क्रमित भनौँ न सम्भावना भएका व्यक्तिहरूलाई त हामीले त फेरि पनि क्वारेन्टाइनमा राख्नुपर्छ, उहाँहरूलाई मिसिन दिनु भएन। र जब अहिले त हाम्रो टेस्टहरूको अब सङ्ख्या धेरै छ नि जहाँ पनि गर्न सकिन्छ, टेस्ट गरेर पोजिटिभ देख्यो भने आइसोलेट गर्नु पर्यो किनभने उहाँहरूबाट अरूलाई सर्ने भएन। र हामीले जुन लक्षणहरू श्वास प्रश्वासमा गाह्रो भयो, पल्स अक्सिमिटरले अक्सिजनको लेभल नाप्नु पर्यो र लेभल एकदमै कम देखेपछि अस्पताल नगइकन हुँदैन जानु पर्यो भनेर बेलैमा सचेतनाका पहिलाभन्दा त हामीलाई धेरै अब जानकारी पनि पाइसक्यौँ नि। त्यसकारण यी सबै जुन उपायहरू हामीले सुरुदेखि सुन्दै आएको हौँ, हात धुने, मास्क लाउने, आइसोलेसनमा बस्ने, क्वारेन्टाइनमा बस्ने, यी सबै कुरा अहिलेको लागि पनि कायम नै छ होइन। त्यो चाहिँ हामीले गर्नुपर्छ। खालि हामीलाई अलिकति के भएको छ भने हेल्थ चेक क्राइम बढिया छ, हाम्रो चाहिँ अब राजनीतिक कारणले होस् या विभिन्न कारणले ठुला ठुला सभा सम्मेलन जुलुसहरू आदि भएका छन्, त्यस्तो गर्नु भएन। भोज भतेर अब बिहाको सिजन आउँदैछ, त्यस कारण त्यस्तोमा चाहिँ कोरोना छ है, यो रियल अर्थमा छ र यसबाट हामी हेल्थ चेक क्राइम चाहिँ नगरौँ भनेर हामी सचेत हुनै पर्छ। म्याम, जस्तो अब विभिन्न देशले कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहँदा लकडाउन नै घोषणा पनि गरिसकेको अवस्था छ अहिले, जस्तै फ्रान्स, इटालीमा पनि लकडाउन गर्न थालिसकिएको छ र सँगसँगै इन्डियाका पनि धेरै राष्ट्रहरूमा चाहिँ कोरोना सङ्क्रमण तीव्र भए पछाडि रात्रिकालीन कर्फ्यू भनेर लागू गरिसकिएको छ। यस्तो अवस्थामा चाहिँ अब नेपालमा पनि कोरोना वात्तै बढ्यो भने के लकडाउन नै विकल्प हो त, के भन्नुहुन्छ यस विषयमा? लकडाउनले गर्दा त धेरै मानिसहरू डिप्रेसनमा परेको, धेरै मानिसहरूले आत्महत्या गरेको पनि तथ्याङ्क छ, के भन्नुहुन्छ? यसबाट बच्नका निम्ति चाहिँ के कस्तो सुझाव दिनुहुन्छ यहाँले? लकडाउन समस्याको समाधान होइन, तर त्यति भन्दा भन्दै पनि यदि अनियन्त्रित तरिकाबाट रोग फैलियो भने लकडाउन नगरी सुख पनि पाइँदैन। त्यसैले अघि हामीले जे भन्यौँ नि यसका रोकथामका उपायहरू, पहिलो त आफूले रोकथाम गर्नु पर्यो। त्यसमा हामीलाई त अब त सबै बच्चालाई पनि कण्ठ भइसक्यो, मास्क लगाऊ, हात धोऊ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर, भिडभाडमा नजाऊ भन्ने, त्यो हामीले गर्नै पर्यो। त्यसपछि सम्भाव्य सङ्क्रमितलाई क्वारेन्टाइनमा राख्नु पर्यो, आइसोलेसन गर्नु पर्यो र बेलैमा उपचार दिनु पर्यो होइन। अनि स्वास्थ्य संस्थाहरूको पहिलाको वेभ हामी कहाँ आउँदाखेरि स्वास्थ्य संस्थाहरूको क्यापासिटी एकदमै कम थियो होइन त, अहिले त बिस्तारै स्वास्थ्य संस्थाहरूमा भनौँ न पिपिई लगायतका N95 मास्कदेखि लिएर अन्य साधनहरू राम्रै पुगेका छन्, तर तै पनि न्यून छन् भन्ने समाचारहरू छन्। त्यसकारण सरकारले पनि त्यस्ता कुराहरूमा पनि भनौँ न अलिकति स्ल्याक नहुने, राम्रोसँग त्यसलाई पनि ध्यान दिइराख्ने, यस्तै नै हो। नयाँ कुरा के पनि होइन, यसमा नयाँ भेरिएन्ट हो, तर तरिका सबै हामीले अप्नाइराखेकै तरिका हो। खालि के हो भने हामीले हेल्थ चेक राई नगरौँ र यसलाई अझ बढी रिइन्फोर्स गरौँ, किनभने लकडाउनले त साह्रै नै गाह्रो पर्छ मान्छेहरूको रोजगारी घुम्नेदेखि लिएर। एकातिर्फ हामी कोरोनाबाट बाँच्छौँला, तर अर्कोतर्फ पोषणका कारणले खान नपाएर हामीले भोकभोकै मान्छे फुटपाथमा मरेको सुद्धा देख्यौँ नि त, त्यस्तो बिजोगको अवस्था त कसैले पनि हेर्नु नपरोस्। त्यसकारण हामी सबैले जोगिनुपर्छ र हाम्रो वरिपरि समाजमा पनि हामीले यो जोगाउने उपायहरूबारे छलफल पनि गर्नु पर्यो, आफूले सकेको सहयोग पनि गर्नु पर्यो। अहिले जुन नयाँ भेरिएन्टको कोरोना भाइरस आएको छ भनिन्छ, नेपालमा पनि 3 जनामा पुष्टि भइसक्यो, यो भेरिएन्ट चाहिँ कतिको छिटो मात्रामा सर्ने हो, यो कतिको घातक हुन्छ, यस विषयमा पनि थोरै स्पष्ट पारिदिनुहोस् न। यसमा चाहिँ मैले बुझेअनुसारले यसको घातक हुने, यसको सिरियसनेसको मात्रा चाहिँ बढी छ भन्ने बुझेको छु, तर एक्चुअली अहिले मैले क्लिनिकल प्र्याक्टिस गरेर बिरामी नहेरिराखेको हुनाले यसको डिटेल चाहिँ मैले भन्न गाह्रो पर्छ। त्यस कारण यसको लागि टेकु अस्पतालको डाक्टर साहबहरू, उहाँहरू सबैभन्दा रिलायबल अथवा हाम्रो नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी, त्यहाँको डाक्टर साहबहरूलाई सोद्धाखेरि धेरै राम्रो होला। तर हामीले चाहिँ यो त कम घातक रहेछ भनेर हेल्थ चेक चाहिँ नगरौँ, त्यस कारण कोभिड भन्दा साथै त्यही घातकै सोचौँ र त्यसलाई अझ बढी सशक्तताका साथ हामी प्रतिरोध गरौँ। त्यस कारण सर्वसाधारणलाई यो घातक कम रहेछ अथवा बढी रहेछ जानेर केही फाइदा छैन, किनभनेदेखि यसका प्रिभेन्सनका जुन हामीले कुरा गर्दैछौँ नि रोकथामका उपाय, त्यो झन् सशक्त रूपमा गर्नु पर्यो भनेर बुझौँ।
अब अहिले धेरै मानिसहरू मेन्टली प्रब्लमबाट पनि गुज्रिरहनु भएको छ। यो मेन्टल हेल्थको विषयमा आज हामी विश्व स्वास्थ्य दिवस मनाइरहँदा यो मेन्टल हेल्थको विषयमा पनि यहाँ के भन्न चाहन्छु, मेन्टली प्रब्लम धेरै हुनसक्छ, मानिसहरू यो प्रब्लमबाट चाहिँ धेरै गुज्रिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? मेन्टल हेल्थको समस्या साँच्चै पनि ठुलो छ। उहाँहरूलाई म सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने नडराउनुहोस्, किनभने कोभिड भएर धेरैजना निको भएका छन्, मृत्यु हुनेको सङ्ख्या एकदमै कम छ। जटिलता हुन्छ तर अहिले जटिलताको लागि पनि उपचारहरू उपलब्ध छ। त्यसैले एकातर्फ हामीले प्रिभेन्सन रोकथामको उपाय राम्रो गरिराख्नुहोस् भन्दा, फेरि नडराउनुहोस् भन्दा, हेलचेक्राइ गर्नुहोस् भने होइन, तर जो सङ्क्रमित भइरहेका छन् उनीहरूलाई त एउटा के पो हुने हो मलाई भन्ने धेरै ठुलो डर हुन्छ नि त। त्यस कारण उहाँहरूलाई म भन्न चाहन्छु, नडराउनुहोस्, मनोबल उच्च राख्न सकेको खण्डमा रोगबाट निको हुने सम्भावना झन् बढी हुन्छ। डाक्टरले दिने उपचार एउटा पक्ष हो भने परिवारको मायालु हेरचाह अथवा अचेल त भनौँ न फोनबाट, फेसटाइमबाट, मेसेन्जरबाट जतिबाट नि कम्युनिकेट गर्न सकिन्छ नि, परिवारहरूले उहाँहरूसँग कुराकानी गरिदिएर उहाँहरूको मनका डर त्रासहरू भगाइदिएर, अनि कतिपय डाक्टरहरूले फोनबाट पनि काउन्सिलिङहरू गरिदिइराख्नु भएको छ। स्वास्थ्य मन्त्रालयकै पनि हटलाइनहरूमा फोन गरेर कुराहरू गर्न सकिन्छ। त्यसकारण यसमा एक्लो छु भन्ने र अत्यास हुने नफिल गरौँ, र हामीले चाहिँ कुनै पनि किसिमको जानकारी चाहिन्छ अथवा डर छ, कुनै अन्यल छ भनेदेखि त्यसको लागि आफन्त या चिकित्सक या समाजमा भएका अन्य कुरा बुझ्ने मान्छेहरूलाई सहयोग मागौँ। र हामी समाजलाई पनि म के भन्न चाहन्छु भने, खास गरी परिवारका सदस्यहरूलाई हामीले सपोर्ट गरौँ, उहाँहरूको पोषणका कुराहरू खान सकिया छ कि छैन, अब हामी घरबारी नजानुहोस् आइसोलेसनमा बस्नुहोस् त भन्यौँ, तर उहाँहरूको सामानहरू कसले किन्दिया छ, घर खर्च कसरी चल्या छ, त्यस्तो बेलामा आफन्तले सहयोग गरिदिने हो नि त। त्यस्तो कुरा गरेर पनि हामीले मानसिक स्वास्थ्यबाट, त्यसको जोखिमबाट मान्छेहरूलाई बचाउन सक्छौँ। त्यसकारण यसमा मानसिक स्वास्थ्यको लागि बिरामीको भनौँ न भूमिका र उसको आवश्यकता त छन्, तर त्योभन्दा पनि बढी चाहिँ के हुन्छ भने परिवार र समाजको पनि दायित्व ठुलो छ, र स्थानीय सरकारहरूको पनि यसमा ठुलो दायित्व हुन्छ। किन स्थानीय सरकारलाई कुन घरको आर्थिक अवस्था कस्तो छ, त्यहाँ सपोर्ट सिस्टम कस्तो छ, मान्छेहरू छन् कि छैनन्, वृद्ध वृद्धाहरू एक्लै पो परेका छन् कि भन्ने धेरै कुराहरू थाहा हुन्छ नि त। त्यस्तोमा स्थानीय सरकारले अझ बढी सक्रियताका साथ उनीहरूलाई सहयोग गर्नुपर्छ, र मानसिक स्वास्थ्यलाई हामीले त्यसरी सम्बोधन गर्न सक्छौँ। सरकारले हरेक नागरिकलाई स्वास्थ्यको पहुँच पुर्याउँछु भनेर भनेको छ, हरेक स्थानीय तहमा स्वास्थ्य चौकी, विभिन्न प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि खोलिएका छन्। तै तापनि धेरै यस हाम्रो देशमा दुर्गम क्षेत्रहरू छन् जहाँ चाहिँ पोषणको अभावले मृत्युवरण गरिरहनु पर्ने अवस्था छ, उपचारै नपाएर पनि मृत्युवरण गरिरहनु पर्ने अवस्था छ अहिले। अब सामान्यतया मानिस स्वस्थ रहनका निम्ति निम्न वर्गको निम्न आय स्रोत भएको व्यक्ति पनि पोषणयुक्त खानाका निम्ति चाहिँ उसले के कस्ता उपायहरू अप्नाउन सक्छ, ऊ स्वस्थ रहनका निम्ति चाहिँ मानसिक रूपले होस् या शारीरिक रूपले, के भन्नुहुन्छ तपाईँ? यो प्रश्न सजिलो पनि छ, जटिल पनि छ। जटिल यस अर्थमा छ कि हाम्रो दुर्गम क्षेत्रहरूमा जस्ता खानेकुराहरू पाइन्छन् त्यस्तोलाई हामीले त्यति प्रोत्साहन नगरेर राखिराखेको अवस्था, जस्तो हामीलाई सेतो चामलको भात खाएपछि मात्रै खाना खाएको जस्तो लाग्ने, त्यस्तो होइन कि। हामीले चाहिँ गाउँघरमा जे पाउँछ, मकै, कोदो, गहुँ, रोटीहरू खान सकिन्छ, यस्ता कुराहरू कार्बोहाइड्रेट भन्ने समूहको, जसले ऊर्जा दिने समूहको एउटा खाना भयो होइन त, त्यसमा यो चामल, रोटी, भात, गहुँ आदि कुराहरूको कुरा भयो। त्यसपछि दोस्रोमा प्रोटिन समूह भयो, प्रोटिनमा अब दालहरू, गेडागुडीहरू, मटर, केराउ, सिमी, जे पनि हुन्छ, गेडागुडी तरकारी, दालहरू, त्यस्तो प्रोटिन समूह भयो होइन। अनि त्यसपछि अर्को चिल्लो पदार्थ, अब चिल्लो पदार्थ त धेरै खाइँदैन, त चिल्लो पदार्थ र माछा मासु खाने मान्छेलाई मासु अथवा फुलहरू, अब फुलहरू मासुहरू धेरै महँगो चिजहरू छ, सबैले सधैँ खान सक्दैन, त्यस कारण त्यस्तोमा गेडागुडी नै मात्रा बढायो भने पुग्छ। र सबैभन्दा ठुलो कुरा हरियो तरकारीहरू, अहिले त हरियो तरकारीको सिजन धेरै छ, सागहरू बजारमा पाउँछ, त्यति साह्रो महँगो पनि छैन, त्यस कारण सिजनल हरियो तरकारी जे पाउँछ त्यो बढी खाने, अनि फलफुलहरू,
अहिले केराहरू अब अम्बाहरूको सिजन त भर्खरै सक्यो क्यार, तर अहिले अब जे बजारमा पाउँछ सिजनल फलफुलहरू त्यस्तो बढी खाने। त्यसरी हामीले चाहिँ के विचार गर्नुपर्छ भने खाना सन्तुलित होस्। सन्तुलित भन्नाले अघि मैले भने तिनवटा ग्रुपको कार्बोहाइड्रेट, प्रोटिन, फ्याट र भेजिटेबल्स। भेजिटेबल्समा मिनरल भन्ने तत्त्व र भिटामिन भन्ने तत्त्वहरू धेरै हुन्छन्। त्यस कारण ती सबै भएको मिसमास गरेको खानेकुराहरू खाने र भरसक यो बजारमा पाइने जङ्क फुड हुन्छ नि, हामीले पहिला हाम्रो कति राम्रो चलन थियो, हामी मकै भटमास खाजा खान्थ्यौँ हामी सानो छँदा त, अझ त्यसमा चामल दाल सबैमा तरकारी पनि हालेर जाउलो जस्तो खिचडी जस्तो खाजा खान्थ्यौँ है। त्यस्तो गरेर बच्चाहरू हुर्काउँथ्यौँ। अचेल चाहिँ वाई वाई भने, त्यो सानसानो चिज बल भने, भुजियाहरू भने, त्यसलाई सबै हामी जङ्क फुड भन्छौँ, पत्रु खाना नेपाली शब्दमा भन्यो भने। त्यस्तो खानामा पैसाको नोक्सान, ताकत के पनि छैन, न त्यसमा भिटामिन छ, न त्यसमा गतिलो ऊ छ, र त्यसलाई जुन फ्राई गर्नलाई हुन्छ नि गरिएको त्यो तार्दाखेरि त्यो एकचोटि प्रयोग गरेको तेल बारम्बार प्रयोग गरेको हुन्छ, त्यस्तोलाई ट्रान्सफ्याट भनेर त्यसले चाहिँ भोलि गएर मुटुको रोगहरूको सम्भावना धेरै गराउँछ। त्यस कारण त्यस्ता किसिमका पत्रु खानाहरू, अब गर्मीको मौसम आयो, साथीभाइसँग बसेर कोका कोला खाउँ, भनौँ न अरू गुलियो पेय पदार्थ खाउँ भन्ने हुन्छ नि, त्यस्तोमा त्यो सुगर भन्ने चिजले भोलि गएर शरीरमा ट्राइग्लिसराइडमा परिवर्तन हुन्छ, अनि त्यो गएर हाम्रो रक्त नलीहरूमा बस्छ, अनि ब्लड प्रेसरका रोगहरू, मुटुका बिमारीहरू, अन्य रोगहरू, मधुमेह जस्ता बिमारीहरू हुने सम्भावना हुन्छ। त्यस कारण यो पत्रु खाना, पत्रु ड्रिङ्क्स त्यो सबै नखाउँ, र फ्रेस आफ्नो घरमा पाकेको भर्सक र सिजन अनुसारको सस्तो तर ब्यालेन्स्ड त्यसरी खाने गऱ्यो भनेदेखि जहाँ पनि नेपालको जुनसुकै ठाउँमा पनि पाइन्छ नि, त्यसरी खानुपर्छ जस्तो लाग्छ मलाई। जस्तो म्याम म्याले भन्नुभयो, यो जङ्क फुडले चाहिँ मुटु रोगी सँगसँगै सुगरका बिरामीहरू पनि अहिले बढिरहेका छन्। अहिलेको तथ्याङ्क हेर्ने हो भने मुटु रोगीको सङ्ख्यामा अत्याधिक वृद्धि भइरहेको छ। विशेष गरी यसबाट बच्नका निम्ति चाहिँ कुन कुरामा ध्यान दिनुपर्छ? हामी सक्रिय रहनुपर्छ। पहिला चुरोट खानु हुँदैन, किन मुटु रोगको प्रथम कारण भनेको चुरोट एउटा ठुलो खतरा हो है, कारणै त नभनौँ तर खतराको कारण हो होइन, एसोसिएटेड त्यो हुन्छ। अनि निष्क्रियता, अचेल हामी धेरै जसो कम्प्युटरमा बस्छौँ, बालबालिकालाई पनि फोन हेऱ्यो, अचेल त झन् क्लास पनि अनलाइन, जे पनि अनलाइन, त्यो फिजिकल एक्टिभिटी भएन भने हामीलाई नयाँ स्मोकिङ ए सिटिङ भन्ने छ चलन अचल। जति धुम्रपानले हाम्रो स्वास्थ्यलाई नकारात्मक असर गर्थ्यो त्यति नै असर सक्रिय नभयो भने, हामी अफिसमै काम गर्दाखेरि पनि उठ्ने उभिएरै भए पनि बरु कम्प्युटरमा काम गर्ने, तर त्यो बसिराख्ने बानी राम्रो होइन, र नियमित हिँड्नु पर्यो होइन, एकदम ब्रिस्क वाक भन्छ नि, मुटुको चाल बढ्ने गरी फटाफट हिँड्ने अथवा केही खेल्ने, ब्याडमिन्टनै खेले भयो, बच्चाले डोरी नै खेले भयो। त्यस कारण शारीरिक सक्रियता, धुम्रपान नगर्ने, अल्कोहल एकदमै कम होइन, र अघि भने जस्तै हेल्दी खाना खाने, त्यति भएपछि र चिन्ता स्ट्रेसलाई भर्सक लाइफबाट हटाइदिने, त्यति गरेपछि चाहिँ यो रोगको अलिकति समस्या कम हुन्छ। नेपालमा विशेष गरी निम्न वर्गका व्यक्तिहरू चाहिँ धेरै रोगी भइरहेको देखिन्छ। उहाँहरूसँग स्वास्थ्यको पहुँच पनि हुँदैन, आर्थिक अभावले गर्दा या अन्य यावत कारणले गर्दा उहाँहरूले चाहिँ अकालमै ज्यान गुमाइरहनु भएको हुन्छ। र विशेष गरी स्वास्थ्य सम्बन्धी विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्, सङ्घ संस्थाहरू छन्, यी संस्थाहरूले चाहिँ अब यस्तै जस्तो विश्व स्वास्थ्य दिवस यस्तो अवसरहरूमा चाहिँ के कस्ता सहयोगहरू गर्दै आएको छ? यहाँको विचारमा अगाडि के कस्तो सहयोगहरू गर्न जरुरी छ नेपालमा चाहिँ, विशेष गरी के छ यहाँको धारणा? हामीले अघि नै पनि सुरुमा भनेको थियौँ, नेपालको संविधानले सबै नागरिकलाई स्वास्थ्यमा समान पहुँच दिएको छ, र अर्को नेपालको संविधानले नै मौलिक अधिकारको रूपमा के स्थापित गरेको छ भने, पानी, वातावरणीय प्रदूषण नहोस् र निःशुल्क कतिपय सेवाहरू निःशुल्क पनि बनाएको छ, त्यो सबै पहुँच बढाउनलाई हो नि त। त्यस कारण विश्व स्वास्थ्य दिवस हामीले मनाइराख्दाखेरि यो दिवस एक दिन मनाएर हुँदैन,
त्यस कारण यसलाई हामी जस्तो तपाईँले नै पनि यो कार्यक्रम गर्नुभयो अब यसमा सुनेका कुराहरू अथवा अझ थप्नुपर्ने कुराहरू निरन्तर कसरी हामी सम्प्रेषण गर्न सक्छौँ त्यो गर्ने हाम्रो प्रोफेसनल पेसागत सङ्घ सङ्गठनहरू हुन्छ नि तिनले पनि यस्ता कुराहरू बारम्बार भनिराख्ने हरेक फोरमबाट जनतालाई सुसूचित गरिराख्ने विशेष गरी हाम्रो मूल समस्या भनेको त जनशक्ति अभाव नै छ भएको जनशक्ति पनि बाहिर पढ्न जाने पढेर उतै बस्ने यता नआउने यस्तो धेरै उदाहरणहरू छन् र नेपालमा चाहिँ जनशक्तिको अभाव धेरै नै कम छ दुर्गम क्षेत्रहरूमा विशेष गरी हस्पिटलहरू बनिन्छन् तर त्यहाँ दक्ष जनशक्ति नै हुँदैन उपचार गर्न नै नजान्ने त्यतिकै डक्टरहरू राखिरहेको हुन्छ यसले गर्दा चाहिँ आम मानिसहरूले चाहिँ जुन स्वास्थ्य सेवा लिन जानुभएको हुन्छ त्योभन्दा बढी उहाँहरूले चाहिँ के अपेक्षा गर्ने उहाँले चाहिँ अब कतिपय यस्ता उदाहरणहरू पनि छन् के को अपरेसन पाठेहरूको अपरेसन गर्न गएको अर्कोको अपरेसन गरेर उसको मृत्यु भयो रे भन्ने यस्ता किसिमका समाचार पनि नआएका त होइनन् विगतमा यस्तो समस्याहरूको दीर्घकालीन निराकरण गर्नका निम्ति चाहिँ दीर्घकालीन उपाय के हुनसक्छ यहाँको विचार राखिदिनुहोस् स्वास्थ्य सेवा भनेको टिमवर्क हो तपाईँले दिनुभएको उदाहरण जस्ता उदाहरणहरू भेटिन्छन् त्यो चाहिँ के हुन्छ भनेदेखि टिमले हेर्छ नि त कुनै पनि बिरामीको अपरेसन गर्नु पर्यो भने डाक्टरले त साँच्चै भन्यो भने अन्तिममा हेर्छ पहिला आउट पेसेन्टमा वा क्लिनिकमा हेरेर यसको अपरेसन गर्नुपर्छ भन्ने निर्णय गर्दै हुन्छ तर उसलाई भर्ना गर्ने भर्ना गरेपछि एनेस्थेसियाको डक्टरले जाँच्ने अनि नर्सले त्यो उसको चार्ट हेरेर उसको रोग हेरेर चिन्ना शरीरमा कहाँ अपरेसन गर्ने चिन्ना लगाइदिएर अनि ओटीमा अपरेसन थिएटरमा भएको नर्सलाई ह्यान्डओभर गर्ने अनि त्यो नर्सले नाम र व्यक्ति मिल्यो कि मिलेन हेर्ने अनि सर्जनले बल्ल अपरेसन गर्छ त्यसकारण त्यो कहीँ पनि त्रुटि कुनै पनि स्टेपमा भएको हुनसक्छ तर मैले अघि नै भने दोष चाहिँ डाक्टरले पाउँछन् प्राय त्यस कारण हामीले के बुझ्न बिर्सिनु हुँदैन भने यो टिमवर्क म्याम एकैछिन यहाँलाई रोकी जस्तो यहाँ पनि अब स्वास्थ्यकर्मी नै हुनुहुन्छ यहाँले पनि अब फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ यहाँले चाहिँ के कस्ता समस्या भोग्दै आउनु भएको छ एउटा समस्या त त्यही हो कि टिममा चाहिने सम्पूर्ण जनशक्ति नभएपछि हतारको काम लतार भन्ने हाम्रो उखान छ नि त्यस्तै हुन्छ कि अब मान्छे एउटा छ बाहिर पनि बिरामी भिड छ यहाँ पनि हेर्नु छ कथा मात्रै भ्याउँ जस्तो भइरहेको हुन्छ नि त्यस्तोमा गल्ती हुन्छ अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ अब वायु प्रदूषण पनि बढ्दो छ नेपाल विश्वको पहिलो नम्बरमा पनि परिसकेको छ सँगसँगै कोरोना महामारी पनि आइसकेको छ अहिले यसबाट बस्नका निम्ति सम्पूर्णमा के आह्वान गर्न चाहनुहुन्छ अन्त्यमा यहाँको विचार के छ राखिदिनुहोस् न सबैलाई सुरक्षित रहँ र आफूले जानेका कुराहरू सबैलाई भन्दै जाउँ र विश्व स्वास्थ्य दिवस सफल होस् र यसलाई एक दिवसको रूपमा नराखेर हामीले वर्षैभरि निरन्तर प्रयास गरौँ हामी आफ्नो तर्फबाट पनि धुवा धुलो बनाउने किसिमका कुराहरू नगरौँ आफ्नो गाडीहरूलाई चकभर कम प्रयोग गरौँ तिनीहरूलाई मर्मत गरेर राखौँ मोटरसाइकलदेखि लिएर अनेक प्रदूषणका साधनहरू छन् अब खेती किसानी गर्दाखेरि धुलो धुवा निस्केको हुन्छ तर मुख्य कुरा यो सानोतिनो कुराले त गर्नै पर्यो तर ठुलो कुरा गर्न सरकारलाई नै म त अनुरोध गर्न चाहन्छु कि अझ थप गरौँ यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दर्शकवृन्द आजको कार्यक्रम इस्यु अफ द डेमा हामीसँग हुनुहुन्थ्यो पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा र आज नेपालमा पनि विश्व स्वास्थ्य दिवस मनाइरहँदा वायु प्रदूषण अत्याधिकमा बढिरहेको छ नेपाल पहिलो नम्बरमा परेको छ वायु प्रदूषण दूषित देशका रूपमा सँगसँगै कोरोनाको पनि नयाँ भेरिएन्ट पनि नेपालमा 3 जनामा पुष्टि भइसकेको छ र नेपालमा पनि छिमेकी देश भारतमा अत्याधिक मात्रामा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र खुल्ला सीमा नाकाका कारणले गर्दा धेरैको सङ्ख्यामा आउजाउ भइरहेको छ र नाकाबाट भित्रिने मानिसहरूबाट चाहिँ यो कोरोनाको सङ्क्रमितको सङ्ख्यामा अझ वृद्धि हुने जोखिम पनि उत्तिकै बढेको छ र यसबाट बस्नका निम्ति सँगसँगै वायु प्रदूषणबाट बस्नका निम्ति पनि पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्माले दिएका सुझाव र सल्लाहहरू हामीले अप्नायौँ भने पक्कै पनि हामी केही बच्न सक्छौँ पुरै नियन्त्रण गर्न नसके तापनि हामीले सरकारले निर्देशन गरेका स्वास्थ्य मापदण्डका उपायहरू अप्नाएर हामी यति बेला स्वयं सुरक्षित बन्नु चाहिँ अहिलेको आवश्यकता रहेको छ यति भन्दै कार्यक्रम इस्यु अफ द डेको आजको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते।